नमस्कार दर्शक महानुभावहरु, यति बेला हामी लम्किचुवा नगरपालिका वडा नम्बर 7 मा छौं। यति बेला यो जुन हामीले दृश्य देखाइरहेका छौं, यो दृश्यमा लाखौं बजेट झ्याम पारिएको खबर पाइसकेपछि हामी यो प्रत्यक्ष रूपमा यहाँ जनताको जनगुनासो सुन्न आएका छौं र यहाँ के भएको हो त भन्ने पुगिसकेपछि यहाँ वडा अध्यक्षले नै 6000 लाई दिनुपर्छ, म कुराकानी मिलाइदिन्छु भन्ने खबर बाहिर आएको छ। खासमा के हो भनेर हामी बुझेका छौँ, यसको विषयमा हामी विस्तृत जानकारी यो भिडियोमा हेर्नुहोस्। म दिलाउने मेरो जिम्मा भयो भन्नुभयो। ठिक छ, यो कुरा भोलि बेला कार्य समिति आउनु भएको त्यस्तै तपाईँले त्यस्तो पीडित हो भनेपछि यहाँ काम गर्ने भाँचेको तिनीहरूको नाम थाक्न कसले भन्यो? तपाईँले त्यस्तै गर्नु न, वर्षको तिनचोटि बेरोजगारी फर्म भराउनु छ, त्यो फर्म अनुसार तपाईँले हिजो तपाईँले हिजो उहाँले के भन्नुभयो कि एकजना हाम्रो काम गर्ने मान्छे तपाईँको हिजो उहाँले तपाईँले के भन्नुभयो कि एकजना बिरामी परेर कहाँ औषधि गर्न जानु भएको छ होइन? मैले भने एक दुई दिनको उहाँलाई पैसा दिलाइदिएँ, मैले एउटा नैतिकताको हिसाबले पैसा दिलाउनुपर्छ, उहाँले दिलाउनु पर्छ। अनि उहाँले के भन्नुभयो सबै दिनको दिनुपर्छ भन्ने कुरा त्यो त म भन्न सक्दैन नि। त्यो कुरा त्यो त समितिले दिन्छ भने दिन्छ नि, त मेरो टाउको दुखाइ भयो। एक दुई दिनको थपेर दिन लगाइदिएँ त मैले एउटा नैतिकता हिसाबले मैले दिलाइ उहाँ बिरामीलाई दिलाइदिने किन दिलाइदिने? तपाईँ त बिल्कुल यो ठाउँको तपाईँ एक्लै बोलिराख्नु मान्छे हुनुहुन्छ अनि तपाईँ एक्लै बोलिराख्नु मान्छे हामीले किन बोलाउनु भएको छ? सबै कुरा बोलेको सत्य हुँदैन म्याडम। एकचोटि क्यार भन न, काम गर्ने उहाँले हालिदिने र सिमेन्ट जति सकियो अरे भनेर भन्नुभयो। यो त केही दिनको लागि नौको पनि भयो, यो आटा कराली हुन्छ नि पुरै करालीमा त्यसमा ल्याएर पाँच कट्टा मिलाइदिने, अब त्यो कतिको भयो आफ्नो तपाईँ दुई कट्टा सिमेन्ट हरायो भन्नुभयो नि, मैले भने यसैमा लाग्यो होला। मैले के भने मैले सुरुमा हेर्नु पर्छ सिमेन्ट पनि यही भनेर तपाईँहरू नगरपालिकाबाट मान्छे आएको छ हो कि नै? यस्तो यस्तो भइराखेको छ, मेरो त बाटोको छ त मेरो बुहारीले भन्यो भन्दाखेरि क्या भयो नि? क्या भन्यो अरे तपाईँ क्या म गरौँ तपाईँ गफरत बसिर भन्यो, तैँले पनि त भनिएको भन्नुभयो होइन बुहारी त भने कहाँ भन्नुभएको छ? हामी पनि सँगै छौँ त, माल हेर न तपाईँको लफडा पऱ्यो थाहा छ कि नै? मेरो जग्गालाई आठ घन्टा लाग्यो नि, चार दिन चाहिँ फाल्नु पऱ्यो।
तपाईहरु काम गर्दै जाने मलाई जानकारी नगराएपछि अनि लास्टमा आएर अध्यक्षले पैसा खायो भने सचिवलाई बोलाउनु न हामीसँग एकजना मिस्त्री हुनुहुन्छ हजुरको शुभराम तपाईँ यसको चाहिँ मिस्त्री हुनुहुन्छ हेल्पर पनि हुनुहुन्छ होइन काम तपाईँले गर्नुभएको रहेछ होइन अन्य मिस्त्री पनि हुनुहुन्छ होला यो खासमा चाहिँ जो मापदण्ड अनुसार बनाएको छ कि छैन के छ इन्ची अनुसार त बनाएको होइन मतलब त्यो इन्ची हुन्छ नि त्यो चार इन्ची हाल्ने भनेको त्यो चाहिँ भएको छैन तपाईँहरू स्थानीय नै हुनुहुन्छ तपाईँहरूले चाहिँ भन्नुभएन एस्टिमेट अनुसार गर्नुपर्छ भनेर भनेको हो उतिखेर उनीहरूले पनि जसरी पनि पास भइहाल्छ भनेर अनि सचिवले भन्दाखेरि अनि सचिवले जसरी गरे पनि चुप लगाइदिन्छ सचिव भन्नाले उपभोक्ता समितिको सचिव अनि यहाँ अनुगमन गर्न आउनुभयो कि आउनु भएन नगरपालिकाबाट आउनुभएको छैन कोही पनि नगरपालिकाबाट एक दिन आउँदाखेरि त्यहाँनिर अनि फोनमा अध्यक्षसँग कुरा भयो मतलब कुराको अध्यक्षसँग त्यसपछि उनीहरू चाहिँ रिटर्न गरियो अनुगमन कोही पनि आउनु भएको छैन वडा अध्यक्ष पनि आउनु भएन वडा अध्यक्ष त अब आउँदो भइरहेछ
तर हामीले चाहिँ रुकेर यसरी हेर्नु चाहिँ भएको छैन अहिले सम्म हेर्नु भएको छैन उहाँले त पटक माल भयो भएन भनेर दैनिक हेर्छु भन्नुहुन्छ उडारसीले अब दैनिक त उनको भनायो म हामी पनि अब दैनिक मैले पनि देखा छैन आउने जाने हुन्छ आउने जाने हुन्छ तर चाहिँ हेर्नु भएको छैन हस् धन्यवाद एक इन्ची पनि छैन जालो तर लाग्यो र तर लाग्यो तल झरेको तर जति होइन गाईको तर तल यो ढुङ्गा सोलिङ गरेर रहेछ क्या यो भयङ्कर राम्रो विकास हो किनभने चाहिँ यो 10 लाख बजेटमा चाहिँ 4 लाख खाने 5 लाखले काम गर्ने होइन एकदम गाह्रो छ यो यो 3 इन्चदेखि 4 इन्च हुनुपर्ने हो तर 1 इन्च पनि छैन यहाँ चाहिँ अब यो ढुङ्गा अलिक त्यही दुधमा लागे तर जस्तो छ कि सिमेटी झडेको हो कि तलबाट लेप्ला गरेर जाँदा मिस्त्री सबैजना समितिवालाले पनि काम गर्यो भने पैसा बच्छ 6,500 दरले 650 दरले पाउँछ समितिले मेहनत गरेर रात दिन काम खट्यो भने समितिमै 2-4 रुपियाँ बच्छ बच्छ कि बच्दैन सुन्नुहोस् न यदि समितिले काम गरे समितिका मान्छेले स्वयं आफै खट्यो भने पैसा बच्छ त्यो पैसा थाहा भइहाल्छ मेट्रोल यो कति लाग्छ भनेर त्यसमा हो अनि 60% चाहिँ लेबरीलाई हो भनेपछि अनि त्यसमा कति खर्च भनेर हामी हिसाब गर्नु न हजुरहरूले 11 जनाको तपाईँको चाहिँ 11 जनाले काम पाएको छ 11 जनाको झन्डै कति हुन आउँछ एकजना बराबर पैसा यहाँ समितिको सिग्नेचर तपाईँहरू निकाले बेला मेरो साइन चल्छ त्यसमा प्रहरीले पठाउनु न भरोसा गर्नु अनि यहाँ काम त्यतिकै लथालिङ्ग छोडेर बाहिर काम गर्न जाने यो हुन्न यो एस्टिमेट हो अब यो एस्टिमेट अनुसार काम भएको छैन अध्यक्षले आउनु पहिला अब अध्यक्ष काम लेबर तपाईँको 24 जना बाहिर जानु त एकजनाले काम गर्नु न अहिले 15 जना मात्रै हुन्छ अहिले काम गर्ने 15 जना
ولكن هذا هو